जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आज पुष 16 अर्थात् राष्ट्रिय मेलमिलाप दिवस 2033 साल पुष 16 गते नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला सहितका नेताहरू 8 वर्षे निर्वासित जीवन बिताएर फर्केको दिनलाई आज विशेष दिनका दिन रूपमा लिइन्छ। खास गरी मेलमिलापको नीति लिएर बीपी कोइराला जसरी भारत निर्वासनबाट नेपाल फर्किनु भएको थियो, यो फर्किसकेको दिन विशेषको रूपमा आज नेपाली काङ्ग्रेसले यसलाई भव्य रूपमा मनाउने गर्छ। दर्शकबिन पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै बीपीले अभिव्यक्त गरेका विचार, बीपीका सिद्धान्तमा आज हामी कहाँनेर छौँ, कहाँनेर चुक्दैछौँ, बीपीका सिद्धान्त मेलमिलाप आज कहाँ हराउँदैछन्, किन विभिन्न पार्टीगत रूपमा हामी झगडा गरिरहेका छौँ, सरकार सञ्चालनमा किन दौडधुप मात्रै गरिरहन्छौँ, के हामी सिद्धान्तमा मेलमिलापमा किन अडिन सक्दैनौँ, मेलमिलापका सिद्धान्तहरू लिएर किन अझै पनि हाम्रो चेतना त्यहाँसम्म पुग्न सकेको छैन, के साँच्चै बीपीका कुराहरूमा हामी अडिक हुन नसकेको हो, अर्थात् विशेष गरी नेपाली काङ्ग्रेसले बीपी पथलाई किन छोड्दैछ भन्ने विषय आज हामी मूल विषयका रूपमा लिएका छौँ। र आज हामीले स्टुडियोमा यही विषयमा र बीपीको सान्दर्भिकता र वर्तमान अवस्थाको बारेमा चर्चा गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा नेपाली काङ्ग्रेसका नेता राष्ट्रिय सभा सदस्य प्रकाश पन्त, त्यसै गरी नेपाली काङ्ग्रेस बीपीका सहमहामन्त्री देवेन्द्र पौडेललाई निम्त्याएका छौँ। यहाँहरू दुवैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे। म विषय प्रवेश गर्नुभन्दा पहिला बीपीको मेलमिलाप नीतिमा के थियो भन्ने कुराहरू यहाँलाई देखाउन चाहन्छु, त्यसपछि म अतिथिहरूसँग कुराकानी गर्नेछु। बीपीको राष्ट्रिय एकता र मेलमिलापको नीतिमा के छ? बीपीको अपिल थियो, हाम्रो देश आज राष्ट्रिय सङ्कटमा छ। यता केही वर्षदेखि यो सङ्कट चर्किँदै गएको कुरा सबैले महसुस गरेकै हो। यसले गर्दा राष्ट्रिय अस्तित्व नै समाप्त हुने स्थिति आएको छ। यस तथ्यलाई अरूले पनि स्वीकार गरेका छन्। यो गम्भीर वास्तविकतालाई बुझेर हामी स्वदेश फर्कँदैछौँ। उहाँको अपिलमा छ, हाम्रो विचारमा अस्तित्वको सङ्कट आइपर्नुको कारण राष्ट्रिय एकताको अभाव पनि हो, जसले गर्दा हाम्रो देशमा विदेशी तत्त्व कुचक्र चलाउन र नेपाललाई अन्तर्राष्ट्रिय षड्यन्त्रको अखडा बनाउन सफल हुन थालेका छन्। बीपीको चिन्ता थियो, आज देशमा स्वार्थ परायणता, साम्प्रदायिक व्यक्तिवादी मनोवृत्ति र विदेशपट्टि आमुख हुने प्रवृत्तिको बोलाबाला छ। यस्तो परिस्थितिमा सबभन्दा पहिले हत्या राष्ट्रियताको हुन्छ। हिजोसम्म हाम्रो सङ्घर्ष जनताको प्रजातान्त्रिक अधिकारको निम्ति मात्र थियो। आज एउटा नयाँ आयाम थपिएको छ, देशको अस्तित्वको रक्षा गर्ने। यसबाहेक अपिलमा थियो, प्रजातन्त्र प्राप्ति र राष्ट्रको रक्षा दुवै जिम्मेवारी नेपालीले लिनु परेको छ। यदि हामीले एउटै जिम्मेवारीको मात्र कुरा गर्यौं भने हामी एक पक्षीय भएर गलत बाटोतिर लागेका हुनेछौं र यदि हामीले प्रजातन्त्र प्राप्तिमा मात्र जोड दियौं भने राष्ट्रिय संकटको निवारणमा हाम्रो योगदान रहँदैन। त्यति मात्र होइन, यस्तो एक पक्षीय कार्यले हामी विदेशीहरूको चालमा पर्ने खण्डमा हुन्छौं। बीपीले लेख्नु भएको छ, यदि हामीले केवल राष्ट्रियताको मात्र चर्चा गरौं भने 16 वर्षको खोक्रो राष्ट्रियताको नाराबाजीमा लाग्छौं र अधिनायकवादको पक्षधर हुन पुग्छौं। यस्तो खोक्रो राष्ट्रियताले राष्ट्रको रक्षा गर्ने मनोबल देशवासीमा पैदा गर्न सक्दैन। बीपीको बुझाइ, आज देश उपरको खतरा बुझेर हामीले यो अर्को ऐतिहासिक निर्णय लिएका छौं, जुन निर्णय नेपाली काङ्ग्रेसको परम्पराको अनुरूप छ। प्रत्येक राष्ट्रको इतिहासमा यस्तो घडी पनि आउँछ जब यसका बासिन्दाले आफ्नो ज्यान समेत खतरामा हालेर यसको अस्तित्वको रक्षा गर्नुपर्छ। हामीलाई लाग्छ आज नेपालमा त्यो घडी आएको छ। सुरक्षा खतरामाथि बोल्दै बीपीले लेख्नु भएको थियो, हामीमाथि सम्भावित खतरा राष्ट्रको अस्तित्व खतराको सामु नगर्ने भन्ठानेर नै यो ऐतिहासिक निर्णय हामीले लिएका हौं। मेलमिलापको नीतिलाई लिएर बीपीले नै भन्नु भएको छ,
यस राष्ट्रिय संकटको घडीमा हामी सबैले बितेका अप्रिय विवाद र अनुभव र मत भिन्नतालाई बिर्सेर र समाप्त गरेर एकताको सूत्रमा बाँधिनुपर्छ। राष्ट्र रहेन भने हामी रहनौ भन्ने भावनाले प्रेरित हाम्रो कार्यक्रम हुनुपर्छ। अन्तमा बीपीले भन्नुभएको छ, राष्ट्रको रक्षा, देशको उन्नति, जनताको सुख र समृद्धिको पुनित कार्यमा हामी सबै एकमत भएर लागौं। मैले अवसर पाएको खण्डमा महाराज धिराजका समक्ष पनि आफूलाई लागेका कुरा राख्नेछु। राष्ट्रलाई बचाउने जिम्मेवारी सबैको साझा जिम्मेवारी हो। प्रकाशजी, जसरी हामी बीपीका कुराहरू, बीपीका सिद्धान्तहरूमा नेपाली काङ्ग्रेस अडिग रहेको छ भनिन्छ, यो आजको सान्दर्भिकतालाई यहाँले कसरी लिनुहुन्छ अथवा मेलमिलाप दिवसको सान्दर्भिकतालाई कसरी हेर्नुहुन्छ? आज यो 45औं मेलमिलाप दिवसको सन्दर्भमा सर्वप्रथम त आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 33 सालमा बीपीले एउटा मेलमिलापको नीति लिएर नेपाल फर्कनु भएको थियो। त्यो सान्दर्भिकता अहिले पनि एकदम उत्तिकै छ। त्यति बेला राजा महाराजाहरू थिए, त्यति बेला पञ्चायतको एउटा कालकोठरी पनि थियो। उहाँ आफूलाई असुरक्षाको अनुभूति हुँदाहुँदै पनि उहाँ राष्ट्रिय हितका लागि मेलमिलापको नीति लिएर नेपाल आउनु भएको थियो। त्यहाँ राष्ट्रिय सुरक्षाका कुराहरूदेखि लिएर थुप्रै कुराहरू त्यहाँ सङ्कटग्रस्त अवस्थामा त्यति बेला थियो। उहाँले चाहिँ म प्रवासमा बसिरहनु भन्दा पनि अब राष्ट्रिय सङ्कटको बेला म मुलुकमै बसेर, मेरो देशमै बसेर, मेरो नेपालमै बसेर म बरु राजासित, अरू सरोकारवाला अरू वर्गहरूसित, अरू पक्षहरूसित पनि बसेर वार्ता गर्छु, गफ गर्छु, कुराकानी गर्छु। यो बेला म नेपालभित्रै बसेर नै मैले छलफल गर्नुपर्छ भन्ने नीति अनुरूप उहाँले नेपाल त्यति बेला आउनु भएको थियो। र त्यति बेला पछाडि अहिले यो 45 वर्षसम्म आइपुग्दाखेरि नेपालमा थुप्रै राजनीतिक आन्दोलनहरू, अरू थुप्रै परिवर्तनहरू, व्यवस्थाहरू पनि परिवर्तन भयो। 46 सालमा भयो, त्यसपछि 36 सालमा भयो। र हामीले यो बिचमा संविधान पनि थुप्रै फेर्यौँ, व्यवस्था पनि फेर्यौँ, सबैको अभ्यासहरू पनि हामीले गऱ्यौँ। तर अब अहिले आएर फेरि आजको यो घडीमा हामीले अहिले 45औं राष्ट्रिय मेलमिलाप दिवस मनाउँदै गर्दाखेरि पनि नेपाल फेरि त्यही बेलाको जस्तो सङ्कटमा छ। खालि हामी कहाँ चाहिँ राजा छैनन्, अहिले हामी गणतन्त्र छौँ भनेका छौँ। एउटा राजालाई हटाएर अरू थुप्रै मान्छेहरू राजा हुने कोसिस गरिरहेछन्। यहाँ राजाको हाउभावमा, राजाको चाहिँ सानमानमा बसिरहेका मान्छेहरू पनि छन्। तर सङ्कट राजा छैनन्, तर सङ्कट वैदेशिक चलखेलका कुराहरूदेखि लिएर, डेमोक्रेसीका कुराहरूदेखि लिएर, जनताका समृद्धिका कुराहरू, यो लोकतन्त्रका कुराहरू सबै अहिले पनि खतरामै छ। संविधान फेरि पनि च्यात्ने कोसिसहरू भएको छ। संविधानलाई केन्द्रबिन्दुमा राखेर कसैले पनि काम गर्न सकेनन्। हामीले उति बेला संविधान एकदम उत्कृष्ट संविधान हाम्रो बन्यौँ, संविधान सभा मार्फतै संविधान बनाउने पनि बनायौँ पनि। जनताहरूले आन्दोलनमा सहभागिता भएर सहयोग पनि गरे। सान्दर्भिकता छ यसको, एकदम सान्दर्भिक छ। अहिले हामीले त्यति बेला राष्ट्रिय हितका कुरा बीपीले थुप्रै परिभाषा गर्नुभयो पनि अहिले हामीले लोकतन्त्र, संविधान र सङ्घीयता, यो पछिल्लो उपलब्धिहरूलाई केन्द्रबिन्दुमा राखेर, मूलतः संविधान नै केन्द्रबिन्दुमा राखेर हामी संविधानसँग मिल्नुपर्छ। देवेन्द्रज्यू, पार्टी नै नेपाली काङ्ग्रेस बीपी, यो सान्दर्भिकता, आजको सान्दर्भिकतालाई कसरी हेर्नुहुन्छ? अहिले समय सान्दर्भिकता छ कि छैन बीपीको? एकदमै बीपी युगद्रष्टा नेता हो। सर्वप्रथम त आज यो 45औं मेलमिलापको सन्दर्भमा अहिले हाम्रो मुलुकमा जो राजनीतिक समस्या, जो संवैधानिक समस्याबाट गुज्रिएर दलहरू चाहिँ विभक्त भएका छन्, दलभित्रका पनि व्यक्ति गुटमा लागेका छन्, यो दिनले सबैलाई प्रेरणा दियोस् कि राष्ट्र निर्माण गर्ने र राष्ट्रलाई समृद्धि बनाउने दिशामा राष्ट्रिय मेलमिलाप दिवसले एक कदम अगाडि बढाउने प्रयास गरोस्, यो शुभकामना दिन चाहन्छु। सन्दर्भ बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको कुरा छ। बीपी कोइरालाले त्यस बेलामा राष्ट्रिय मेलमिलापको नीति किन लिनु पर्यो, त्यो गहिरिएर बुझ्न पर्ने विषय छ। यहाँहरूलाई थाहा होला कि 2017 सालमा पौष 1 गते 2/3 सरकार बीपी कोइरालाको अपदस्थ भयो। तत्कालीन राजा महेन्द्रबाट त्यो अपदस्थित भयो। अपदस्थ भइसकेपछि शासन व्यवस्था मात्रै अपदस्थ भएन, उहाँलाई 8 वर्ष सुन्दरी जेलमा राखियो। 8 वर्ष पछाडि, 8 वर्षको जेल जीवन पछाडि फेरि 8 वर्ष उहाँले निर्वासनमा बिताउनु पर्यो। भारतमा गएर प्रजातन्त्रको प्राप्तिको लडाइँ लड्छु, त्यहाँबाट तपाईँको म सहयोग लिन्छु, अथवा त्यहाँबाट नेपालको भूमिमा एउटा चेतना फैलाउँछु भन्ने जुन अभियान थियो। तर त्यो 8 वर्षको निर्वासनमा बसाइमा बीपी कोइरालाले राष्ट्र बुझ्नुभयो। उहाँले भन्नुभयो कि मेरो देश नेपाल 1816 मा यसको एउटा चाहिँ भूगोल त बन्यो, देश त बन्यो, तर यसको आत्मा बन्न सकेन, राष्ट्रियता भाव भएन, एउटा फ्रेम त बन्यो तर तस्बिर राखिएन। त्यस्तो देशलाई माया गर्नुपर्ने एउटा स्थिति थियो।
उहाँलाई प्रजातन्त्र त कुनै हालतमा सम्झौता गर्ने विषय थिएन, प्रजातन्त्र जनताको अधिकार हो भन्ने कुरा पनि लागिरहेको थियो। तर त्यस बेलामा दक्षिण एसियामा ठुलो समस्या आइरहेको थियो। सिक्किम विलय हुने चरणमा पुग्दै थियो। त्यहाँको राजालाई अपदस्थ गर्ने त्यो देखेर नै त्यो मैले भन्दैछु, सिक्किमको घटना थियो। पाकिस्तानमा चुनाव भइरहेको थियो, प्रजातान्त्रिक तवरले चुनाव भएको थियो। अमेरिकी सेनाको सहयोगमा त्यहाँको शासन व्यवस्था कु गरिएको थियो, जनअधिकार कु गरिएको थियो, सैनिक शासन थियो। अफगानिस्तानमा तत्कालीन सोभियत सङ्घले त्यहाँ तपाईँको हस्तक्षेप गरेर त्यहाँको शासन व्यवस्थालाई पनि तहस नहस बनाइरहेको अवस्थालाई देखिसकेपछि बिपी कोइरालाले त्यो 8 वर्षको जेल जीवन, आफ्नो 2/3 सरकारको अपदस्थी र 8 वर्षको निर्वासन पछाडि यो देश त राजा बिना चल्दो रहेछ। राज संस्था भएन भने खोकुरो प्रजातन्त्रले मात्रै पनि केही गर्न सक्दो रहेछ। र राजामा पनि राष्ट्रवादको कुरा मात्रै भयो भने पनि राष्ट्र चल्दैन। अघि तपाईँले देखाएको क्लिपमा पनि मैले त्यो देखेँ, सुने कि राष्ट्रियताको कुरा गर्नेहरू पनि, घोर राष्ट्रवादी कुरा गर्नेहरू जमात पनि कमी छैन। यो अवस्थामा देशलाई निकास दिन, देश जोगाउन सान्दर्भिकताका कुरा एकदमै त्यो बेलामा 33 सालमा लिएको नीतिलाई मैले अहिले सन्दर्भ समय भयो भने उहाँले के सन्दर्भमा अन्तिम डकुमेन्ट मर्ने बेलामा उहाँले लेखेर भन्नुभएको छ कि नेपाली काङ्ग्रेसले कहिल्यै राष्ट्र संस्थाका विरुद्धमा जाने चेष्टा नगरोस्। त्यो गयो भने उहाँले भन्नुभएको छ राजाको घाँटी र जनताको घाँटी, जनताको तर्फबाट मेरो घाँटी एकै ठाउँ जोडिएको छ, एउटा तरबारले काट्यो भने दुईटै घाँटी नाश हुन्छ भनेर जुन बिपी कोइरालाले भन्नुभयो नि, त्यो सान्दर्भिक त अहिले हेर्दा हामीले कहाँ गल्ती गऱ्यौँ। अहिले काङ्ग्रेसले मान्दैन त्यो विषय। अब काङ्ग्रेसले मान्दैन भन्ने हो भने आज पनि तपाईँको मेलमिलाप दिवसमा बिपीको फोटो राखेर माल्यार्पण गर्ने काम भइरहेको छ। चुनावमा प्रचारमा गयो भने हामी बिपीवादी हौँ भन्ने कुरा छ होइन, हामी बिपीकै अनुसरण गरिरहेका छौँ भने छ। तर यसको पनि के छ भने नेपाली काङ्ग्रेसले बिपीको समाजवादी नीतिलाई त 51 सालदेखि नै आफ्नो घोषणापत्रमा हटाएको कुरा हो। त्यस पछाडि जो 62-63 आन्दोलन थियो, आन्दोलनको मकसद एकातिर थियो, तर किन थाहा छैन। हाम्रा तपाईँको चाहिने टावर पर्सनालिटी भएका नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन भएको थियो। 62-63 पछि हामीले जब 2047 सालको एकदमै सुन्दर संविधान, संसारको उत्कृष्ट संविधान भनेर व्याख्या गरेको नेपाली काङ्ग्रेसको नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा जारी भएको संविधानलाई फ्याँक्ने काम गरिसकेपछि अब नेपाली काङ्ग्रेसले बिपीको राष्ट्रिय मेलमिलापको नीतिमा छु भन्दा अब समाजले त्यति पत्याउँदैन कि हामी सान्दर्भिकमै जोडौँ। अहिलेको सन्दर्भमा कतिको सान्दर्भिक छ भन्ने अहिले त झन् सन्दर्भ। अहिले तपाईँको टेलिभिजनमा कार्यक्रम भइरहेको अवस्थामा हेर्ने हो भने ठ्याक्करकै 2015 सालको अवस्था अहिले देखिएको छ। हजुर प्रकाशजी, महान राष्ट्रवादी बिपीको काङ्ग्रेसमा जीवन कहाँ छ? होइन, अब यस्तो छ, अब नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्त आदर्शलाई छोडे भनेर भनिहाल्न त मिलेन होइन। किनकि अब कोही सीमित व्यक्तिहरू चाहिँ कोही एउटा चरित्र तरिकाहरू अलिक फरक हुन सक्छ, त्यो व्यक्तिगत विषय हो। काङ्ग्रेसमा बिपीको जीवन कहाँनिर छ? आम रूपमा त अब बिपीले आत्मसात गर्नुभएको बिपीको सिद्धान्त आदर्शलाई नै काङ्ग्रेसले आत्मसात गरेर यहाँसम्म आएको छ नि त। यो लोकतन्त्रको लडाइँमा यो सबै अहिलेको संविधानदेखि लिएर यो सबै जति पनि नेपाली काङ्ग्रेसले अहिले नै यो तपाईँ संविधान नेपाली काङ्ग्रेसले बनायो। 46 सालको जनआन्दोलन नेपाली काङ्ग्रेसकै नेतृत्वमा सफल भएको थियो भने मुलुकमा सङ्कट पर्दाखेरि त काङ्ग्रेसले यसको नेतृत्व गरिरहेछ। खालि काङ्ग्रेसले नेतृत्व गरेर अनि हामी यहाँ अगाडि एउटा व्यवस्था परिवर्तन भएर हामी अगाडि पुगिसके पछाडि फेरि कम्युनिस्टहरूले चाहिँ त्यसलाई चाहिँ अब भत्काउने, त्यसलाई चाहिँ त्यसको सफल कार्यान्वयन नगर्ने। 46 साल पछाडि माओवादीहरूले चाहिँ अब हामी 47 सालको संविधानलाई पनि राम्रै संविधान मानेका थियौँ, तर माओवादीहरूको एउटा विद्रोह, जनविद्रोह एउटा चाहिँ त्यो विध्वंसात्मक सङ्घर्षले गर्दाखेरि त्यो संविधानलाई खाइदियो। पछि राजाले त्यसलाई पनि अब उनीहरूलाई नै सपोर्ट हुने गरी चाहिँ अब सरकारहरू, डेमोक्रेटिक सरकारहरूलाई अपदस्थ गर्यो। र अहिले तपाईँ संविधान पनि नेपाली काङ्ग्रेसले नै बनायो त। पहिले संविधान सभाले बनाएको कुरा त बनेन। तिनी कुरा छोडौ, अहिले बिपीलाई स्थान काङ्ग्रेसले कहाँनिर दिएको? संविधान जारी गर्यो तर त्यसको कार्यान्वयनमा त फेरि कम्युनिस्टहरूले फेल खुवायो नि त। बिपीको के छ भने यो मुलुकलाई सङ्कट पर्दाखेरि मुलुकलाई निकास दिने कुरामा अनि बिपीले आत्मसात गरेका जनताका सरोकारका विषयहरू, जनजीविकाका कुराहरूलाई काङ्ग्रेसले अहिले पनि बिर्स्या छैन। अप्ठ्यारो पर्छ उही बिपीको नाम लिने बाहेक अरू काम त केही देखिएको छ? बिपीको नाम त यस्तो हो नि त, बिपी अब हाम्रो संस्थापक नेता होइन, महामानव बिपी कोइराला अब नेपालको अब यो हामी खालि नेपाली काङ्ग्रेस सिद्धान्तमा टेकिएन क्या?
टेक्या छ कोही सीमित केही व्यक्तिहरूले टेकेन होला उनका व्यक्तिगत चरित्रले गर्दा अलिकति यसलाई धुमिल बनाएको हुनसक्छ तर समग्रमा त नेपाली काङ्ग्रेस त बिपीकै पार्टी हो नि त बिपीकै विचार हो नि त यहाँसम्म आएको त देवेन्द्रजी बिपीको विचार भनेर छुट्टै पार्टी गठन गर्नुभएको छ साँच्चै के छ त्यसभित्र बिपीका कुन कुन कुराहरूलाई तपाईँले ठ्याक्कै टेक्नु भएको छ ट्याकेर के तपाईँलाई भनिदिन्छु नेपाली काङ्ग्रेसलाई अहिले बिपीको नाम लिने बीको पनि अर्थको नाम लिने अधिकार छैन मैले कारण भनिदिन्छु बिपी विचार भने के हो बिपीको राष्ट्रिय मेलमिलाप के हो बिपी कोइरालाले स्वयंले भन्नुभएको छ म मरेपछि नेपाली काङ्ग्रेसमा मेरो विषयलाई लिएर ठुलो भरम सिर्जना गरिनेछ उहाँले भन्नुभएको छ यो मेलमिलाप राजासँगै हो त्यो राजा भनेको पनि शाहवंशीय राजासँगै हो किनभने हिमाल पहाड तराई सारा बिपीले घुमेपछि जनमतमा त राजासँग चुनाव लडेको त भएन नि राजाको त पार्टी हुँदैन नि राज संस्था भनेको त एउटा तपाईँ सबैको एउटा अभिभावकको रूपमा बस्ने उसको दल हुँदैन उहाँ चुनाव लड्नुभयो दुईतिया ल्याउनु भयो दुईतिया ल्याउँदा त वास्तवमा हिरो त बिपी कोइराला हुनुपर्ने हो नि तर उहाँले के ठान्नुभयो भने मलाई दिएका मतभन्दा राष्ट्रिय धरोहर मेरो त पार्टी भएर कार्यकर्ता भएर पो मेरो प्रचार गरेर भोट आयो तर तपाईँको राजालाई त सबै मान्ने यहाँ दलितले पनि राजा मानेको छ जब जनजातिले पनि मानेको छ हिमालमा बस्ने पनि मानेको छ सबै ब्राह्मणले पनि मानेको छ त्यो राज संस्था रह्यो भने राजा रह्यो भने देश रहन्छ किनभने देशको देशै रहेन भने त राजा हुँदैन प्रधानमन्त्री भन्ने कुरा त अर्को मुलुकमा गएर हुन सकिन्छ ठ्याक्कै त्यसकारणले गर्दा बिपीको विचार भनेको के हो भने एउटा राष्ट्रिय मेलमिलापको नीति प्रधान विषय हो भने आर्थिक समृद्धिमा समाजलाई लैजाने कुरा अर्को बाटो हो बिपी कोइरालाले 3टा सिद्धान्त दिनुभएको छ त्यो भनेको राष्ट्रियता भनेको मैले अहिले भने त्यो राष्ट्रिय मेलमिलापको नीतिसँग सान्दर्भिक कुरा हो सन्दर्भसँग जोडिएको कुरा हो प्रजातन्त्र के अहिले नेपाली काङ्ग्रेसमा प्रजातन्त्र छ मैले प्रकाश पन्तजीसँग मेरो अपमान छैन उहाँ त राष्ट्रिय सभा सदस्य हुनुभएको छ सम्मान छ तर जो चुनाव लडेर आएको छ के प्रजातन्त्र पद्धतिबाट चुनाव लडेर आएको छ हो उम्मेदवार त हाल्यो उम्मेदवार हाल्दा कति रुपियाँ नेतालाई टक्राउनु पर्ने अनि त्यति रुपियाँ फेरि जनतालाई टक्राउनु पर्ने तल तपाईँ घोर कमिसनखोरलाई टक्राउनु पर्ने त्यस्तो प्रवृत्तिबाट सच्चा प्रजातन्त्रवादी सच्चा देशका लागि लडेको सिपाही आउन सक्छ सक्दैन प्रजातन्त्रको दुहाई मात्रै हो त्यसकारणले गर्दा प्रजातन्त्र पनि नेपाली काङ्ग्रेसले त्यसलाई प्रजातन्त्र भनेको एउटा तपाईँको चाहिने दैनिक क्रियाकलापमा आफू सङ्गठन चलाउँदा के गरियो त्यो कुरा हेर्ने कुरा हो त्यो प्रजातन्त्रको कुरा पनि छैन समाजवादको कुरा गर्नुहुन्छ भने आज हामी समाजवाद उन्मुख छौँ भनेर यो जुन गणतान्त्रिक संविधानमा लेखियो त्यो संविधान 72 मा जारी गरेको संविधान त एउटा पार्टीको दस्तावेज जस्तो छ संविधानमा कहीँ लेख्छ यो समाजवादी हुनेछ त्यो समाजवादी शब्द कसको पुरा वामपन्थीहरूको कम्युनिस्टहरूको उग्र कम्युनिस्टहरूको त्यसकारणले गर्दा बिपी कोइरालाले के भन्नुभएको थियो भने राजनीतिमा वामपन्थीसँग सहकार्य हुँदैन समाजवादको व्याख्या बिपीले गर्नुभएको समाजवादलाई अगाडि बढाउन आर्थिक उन्नयन गर्नका लागि कम्युनिस्टहरूसँग मेरो हातेमालो हुन सक्छ भनेपछि नेपाली काङ्ग्रेसले के गर्छ गल्ती भन्दा गल्ती गरौँ त मैले नेपाली काङ्ग्रेसको मात्रै गल्ती म भन्दैन भन्दा पनि म त्यही नेपाली काङ्ग्रेसको एउटा प्रोडक्ट क्यारेक्टर हो अहिले त्यहाँ तरिक चित्त नबुझेर सैद्धान्त रूपमै विसङ्गत देखेर बिपी कोइरालाको विरासतलाई बचाउनका लागि नेपाली काङ्ग्रेसको 7 सालदेखि क्रान्तिलाई त्यो विरासत बचाउनका लागि हामी वास्तवमा इमानदार मान्छेहरूले नेपाली काङ्ग्रेस बिपी बनाएको हामी सत्तामा जानका लागि आज पनि समाचार सुन्नुहोस् नेपाली काङ्ग्रेस अझै पनि सत्तालाई भर्याङ बनाउन खोजिरहेको छ यो खतरा कुरा हो फेरि भर्खरा फल्ने कुरा हुन्छ अहिले त नेपाली काङ्ग्रेसले त दोधारी कुरा गर्ने हो अहिले संविधान यो विषय एकैछिनपछि उठाउँला हामी त्यसकारणले गर्दा हामी बिपीको विचारलाई पूर्ण अनुसरण बिपीको सिद्धान्तलाई पूर्ण अनुसरण गर्ने हिसाबले नेपाली काङ्ग्रेस बिपी बनाएको नेपाली काङ्ग्रेसमा त्यही भइदिएको भए हामीले अर्को पार्टी बनाइराख्नुपर्ने जरुरी छैन पार्टीका पार्टी थोपरिएर पनि हुन्न नि प्रजातन्त्र राष्ट्रियता प्रजातन्त्र समाजवादलाई बोकेर राष्ट्रलाई पहिलो प्राथमिकता दिने चेष्टा नेपाली काङ्ग्रेसले गरोस् यसको महाधिवेशन गरोस् यसका चाहिने विरासतमा कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्नु पर्यो गणेशमानले काङ्ग्रेस छोड्नु पर्यो बिपीले पनि भन्नुभएको थियो र अहिले चिल्ला चाप्ला कुरा गर्ने घोर कमिसन तन्त्रवादीहरूको हातमा सत्ता छ पार्टीको सत्ता छ इमानदार मान्छेको हातमा छैन त्यसकारणले गर्दा अहिले काङ्ग्रेसले भ्रम सिर्जना गर्न खोजेर बिपीको नाम भजाएर टिकिरहेको अवस्था हो साँच्चै बिपीवादी त उहाँले आफ्नो पार्टी भएको बताइरहनु भएको छ होइन त्यस्तो उहाँको कुरा पनि सान्दर्भिक छ ठिक छ उहाँले भनेको कुराहरू बिपीको राष्ट्रियताको लोकतन्त्रको विषयमा बिपीका कुराहरू एकदम उहाँले भनेकोलाई मैले स्वीकार्छु कम्युनिस्ट सरकार
परिवर्तन पछाडिको। अब कम्युनिस्ट नेपाली सरकारतिर नजाउँ, हामी आफै BP का नेपाली कुरातिर छौँ। काङ्ग्रेसले राष्ट्रियताको हकमा उसले चाहिँ बेला बखतमा चाहिँ लिएको नीतिहरू, अब बीपीले अब सगरमाथालाई नेपालमा बनाउने कुरा, अब अहिले बीपी कोइराला हुनुहुन्थ्यो भने अब सायद त्यो लिम्पाधुराको त्यो चुच्चे नक्साको कुरा अर्कै तरिकाले चाहिँ हुनसक्थ्यो, अथवा नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार अहिले हुन्थ्यो भने त्यो सिमानाको विषय अलग तरिकाले पनि टुङ्ग्याउन सकिने अवस्थाहरू थियो। खालि यो सरकारले त चित्र मात्रै बनाइदियो, जमिन त ल्याइदियो। काङ्ग्रेस पनि सत्तामा थियो नि त्यो बेला, काङ्ग्रेसले यो नक्साको बारेमा होइन, बोलेको थियो। त्यो नक्सा त त्यो बाटो खोल्नेदेखि लिएर त्यो नक्सा प्रकाशित गर्ने काम त भारतले अहिले कम्युनिस्ट सरकार पालन गरे हो नि त। नेपालमा ओलीको सरकार हुँदाखेरि पहिला पनि त्यहाँ भारतीय सेना थिए, गस्ती गरिरहेको थियो, आफ्नो भूमिको पहिला त्यो भूमि पहिलाको परिस्थिति अलगै थियो। त्यो यही सरकारकै पालामा त्यो बाटो खोलिया हो, यही सरकारकै पालामा इन्डियाले नक्सा सार्वजनिक गरे हो। इन्डियाले नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि नक्सा सार्वजनिक गरे पनि थिएन। त्यो चुच्चोलाई त्यहाँ त्यसको चुच्चोको कुनै पनि त्यति बेला त्यो ओझेलमै परेको थियो, त्यसलाई बाहिर बसेको विषयमा थिएन। अहिले आएको हो, त्यसलाई सही तरिकाले सरकारले टुङ्ग्याउन सकेन। बीपी ठिक छ, हामी कम्युनिस्टसित तुलना नगरौँ, अहिले हामी बीपीका मात्रै कुरा गरौँ। नेपाली समाजवाद र सामाजिक रूपान्तरणका हिसाबले बीपीको नीति त्यति बेला त शिक्षा, स्वास्थ्य, अब एउटा लग्न भएपछि होस्, सानो घर होस् भन्ने त्यो सामाजिक त्यो एउटा जुन थियो नि त्यो रूपान्तरणको त्यो कुरा त अहिले पनि नेपाली काङ्ग्रेसले त जनताहरूको चाहिँ जीविकासितै सम्बन्धित भएर काम गर्ने कोसिसहरू गरिरहेको छ। हेर्नु, अब यो लोकतन्त्रका विषयमा अरू थुप्रै विषयमा अब नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ त्यो बीपीकै चिन्तन, बीपीकै विचारलाई आत्मसात गरेर नेपाली काङ्ग्रेसमा भएका केही नेताहरू, केही लिडरहरू, केही व्यक्तिहरूले त्यसको सिद्धान्त अवलम्बन गरेनन्, त्यो कुरोमा मान्न सक्छु। तर नेपाली काङ्ग्रेससँगै पार्टी एउटा सङ्गठन संस्था चाहिँ अब बीपीको विचारबाट विचलित भयो, त्यसले चाहिँ अब बीपीको बेलपिलाको सान्दर्भिकतालाई जोड्न सकेन, बीपीका आदर्शहरूलाई मानेन भन्ने कुरा चाहिँ मान्न सकिन्न। संस्था एउटा कुरा हो, व्यक्ति एउटा कुरा हो। त्यो व्यक्तिगत चरित्रका कुराहरू त यहाँ सयौँ मान्छेका चाहिँ अलग अलग चरित्र प्रवृत्ति पनि भनेपछि बीपीलाई काङ्ग्रेसले बिर्सिएको छ। बीपीलाई काङ्ग्रेसले बिर्सिएको छैन, बीपीको चाहिँ उसमै छ, काङ्ग्रेस चाहिँ ट्र्याकमै छ अहिलेसम्म। देवेन्द्रजी, साँच्चै मूल पार्टी नेपाली काङ्ग्रेस ट्र्याकमै हो, जो बीपीले चाहिँ स्थापना गरेको काङ्ग्रेस? अब यस्तो छ, हेर्नुहोस्, मूल पार्टी भनेको धेरै झुन्ड भएकोलाई मूल पार्टी भन्ने पनि त थाहा छैन। मैले भनिसकेँ नि, 1816 मा देश बनाउ खोक्रो भयो नि, अहिले नेपाली काङ्ग्रेस विचारबिनको खोक्रो पार्टी भएको छ। झुन्ड त छ, त्यसको राष्ट्रिय सभामा सदस्य छन्, अलिक विघटित भएको प्रतिनिधि सभामा पनि त्यो समावेदन गर्ने हैसियत नभएका सदस्यहरू छन् होइन। नेपाली काङ्ग्रेसको विरासत त्यस्तो होइन। नेपाली एउटा जिएम मागेर खान्छ, एउटा राजदूत मागेर खान्छ, यो पार्टी हो? यो अझै पनि करेक्सन हुने ठाउँ छ, करेक्सन हुने गल्ती त हुन्छन्, समय सन्दर्भले एक्लै सबै चल्न सकिन्न नि, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू पर्छन्। हो, ठिक छ, हिजो माओवादीको जनयुद्ध थियो, सारा देशमा जनताहरू मरिरहेको थियो, मर्नेबाट बचाउनका लागि केही सम्झौता गर्नै पर्थ्यो होला, तर दिगो सम्झौता गर्ने होइन, राष्ट्रलाई क्षति पुग्ने सम्झौता। अब त्यहाँ गो रिटर्न हुनु पर्यो, कि ब्याक रिटर्न हुनु पर्यो भने र सुधारिनु पर्यो। हामीले भुलचुकले, समय सन्दर्भले हामी केही गल्ती गर्न पुग्यौँ, हामी अलिकति विदेशीको प्रभावमा पनि पर्यौँ, हामी सत्ता राजनीतिको प्रभावमा पनि पर्यौँ, हामीलाई त्यति ठुलो प्र्याक्टिस भएन, देशलाई हेर्नुभन्दा सत्तासीन पार्टी नै हुनु राम्रो लाग्यो। तर अहिले आएर हामीले बुझ्यौँ, जसरी मैले भने प्रजातन्त्रका लागि लडेको बीपी कोइराला त्यो राजासँग कत्रो दुश्मनी थियो होला, 8 वर्ष जेल, 8 वर्ष निर्वाचनमा त कत्रो चित्त दुःख। हाम्रा नेताले अहिलेको लोकतन्त्र पछाडि 2 महिना जेल बस्नु परेको छैन। 1 महिना 2 महिना आन्दोलन भयो होला, आन्दोलनले परिणति चेन्ज भयो। तत्कालीन राजासँग उधारको कुरा त्यस्तो हुन्थेन भने हो, मैले भनेको फेरि राजाले जे गरिरहेका थिए सबै कुरा राम्रो थियो भन्ने कुरा होइन। 2059 सालमा दललाई निषेध गर्ने जुन अभ्यास राजाबाट भयो त्यो गलत थियो। 62-63 पछाडि दलहरूले जसरी राष्ट्र संस्थालाई निषेध गर्ने काम गरे त्यो पनि ठुलो गलत थियो। एकैछिन राजाबाट मैले भन्दै यहाँ रोक, तपाईँले एउटा शब्द प्रयोग गर्नु भएको छ, नेपाली काङ्ग्रेस थोरै झुन्डमा कता छ भनेर एउटा शब्द प्रयोग गर्नुभएको छ। त्यो बताइरहँदा तपाईँहरू पनि त सँगसँगै निर्वाचनमा जानुभएको हो नि, खै त तपाईँहरूलाई त पताएन नि त जनताले। अब मतको कुरा गर्नुभयो भने त मैले धेरै कथा भन्नु पर्ला। अब्राहम लिङ्कन 16 पटक चुनाव लडेर जितेका थिए कि, तर इतिहास अहिले तर अब्राहम लिङ्कनलाई हराउनेहरूको इतिहास तपाईँले कम पढ्नुहुन्छ। 16 पटक जित्यो, अब्राहम लिङ्कनको कथा पढ्नुहुन्छ, अमेरिकाको 16औं राष्ट्रपति। यो अहिले मतमा त मैले भनिसकेँ नि, अहिले मतदातालाई कस्तो गरिएको छ भने नेतालाई खुसी बनाउने पैसै दिएर, तलका लागि खुसी बनाउने पैसै दियो भने त अब बीपी विचार बोक्ने मान्छेसँग यहाँ कहिले पैसा छ र हामीसँग पैसा दिने?
हामीले गाडी समयमा कुदाउन सक्दैनौँ, हामीले भने जति झन्डा लिएर जान सक्दैनौँ, हामीले त्यो खालको सङ्गठन निर्माण पनि गरेका छैनौँ। यो त नेपाली काङ्ग्रेस बनाउने पनि हाम्रो जीवन गयो। अब त्यही नेपाली काङ्ग्रेसलाई करेक्सन गराउँदा त झ्याम्मै सङ्गठन बन्ला भन्ने हाम्रो सोचाइ हो। त्यही भएर हामीलाई सत्ताको राजनीतिक कुरा छैन। मैले भने हामी बिपी विचारका प्रचारक हौँ। त्यही भित्री बसेर शक्ति सङ्घर्ष किन गर्न तपाईँको नसक्यो? टेलिभिजनले कमसेकम बिपी काङ्ग्रेसले पनि एउटा विचारको राजनीति गरेका छन् बोलाउनु पर्यो। यही हो प्रचार। यसबाट लाखौँ करोडौँ मान्छेहरूले सुन्छ नि त। यसको व्याख्या गरेर हामी नितान्त स्वार्थका लागि छैनौँ। हामी सत्ताको राजनीति पनि गर्दैनौँ। कमसेकम बिपीको विचार, अबको देश, अबको भविष्य, पृथ्वीनारायण शाहको दिव्य उपदेश, राष्ट्र एकीकरण गरेको भूमिका र बिपीको नीतिमा नआएसम्म यहाँ कुनै नीतिले काम गर्न सक्दैन। हाम्रो देश जोगिँदैन। हामी कहाँ प्रजातन्त्र पनि त्यो जुन कल्पना गरेका छौँ त्यो हुँदैन र समृद्धि पनि हुँदैन। यो ठोकुवा गरेर हिँडेको मान्छेहरूलाई प्रचार गर्ने समय त चाहिएला नि। हेरौँ त अहिले 2/3 पनि त सरकार थियो नि त। खै अहिले 2/3 सरकार छैन भनेर 2/3 भएका त हामी यहाँसम्म सडकमा देखेका विचार त बोकियो तर आर्थिक सबलता चाहिँ देखिएन। त्यो त हुँदै जान्छ। हामीले त अहिले सङ्गठन मात्रै निर्माण गर्न खोजिरहेछौँ। पुरा पार्टी बनाइसकेका छैनौँ। पार्टी बन्नलाई समय लाग्छ। पार्टीभित्र पहिला विचारको कङ्क्रिटाइज हुनुपर्छ। त्यसपछि त्यो उद्देश्य राम्रो बनाइसकेपछि त्यसलाई बोक्ने कार्यकर्ता चाहिन्छ। कार्यकर्ता हिँड्नको लागि साधन स्रोतको आवश्यकता। साधन स्रोत त थर्ड कुरा हो नि त। त्यो साधन स्रोतको कुरा पनि थर्ड कुरा हो। जनमानसले पनि बुझ्नु पर्यो। हामीलाई एउटा आरोप पनि लगाउनु खोज्छन् नि मान्छेहरूले, यी नेपाली काङ्ग्रेसका यी केही महाका मान्छे है, यीहरू चाहिँ ऐतिहासिक मान्छेहरू पो त छन्, तर यिनीहरू केही गर्न सक्दैन, पछि काङ्ग्रेसमा ल्याएर विरोधी होला। हामी बिलो खानाका लागि नेपाली काङ्ग्रेस बिपी बनाएको होइन। बाँचुन्जेली बिपी विचारलाई तपाईँको चाहिँ आत्मामा ग्रहण गरेर समाजमा त्यसलाई प्र्याक्टिकल गर्ने उद्देश्यमा लाग्यो। हाम्रो पार्टी एउटा समयले ठुलो बन्ला। प्रकाशजी अब म फेरि जोड्दै हुनुहुन्छ उहाँले? मैले थप्नु अलिकति कुरा। थप्नु। अब नेपाली काङ्ग्रेसले अब हुन त काङ्ग्रेस पार्टीभित्रै पनि हजुरले भने थियो अब सबै पार्टीहरूमा गुटुपुगुटुहरू आन्तरिक विवाद स्वाभाविक रूपमै छन् सबै पार्टी। अब बिपीकै नाममा अलगै पार्टी पनि चलिरहेछ र बिपीकै नाममा अलगै संस्थाहरू खोजेर पनि एक्टिभिटीहरू नभएको चाहिँ छैनन्। सबै कुराहरू भइरहेकै छन्। बिपीको विचारलाई सही तरिकाले प्रफुल्लित गर्ने, सही तरिकाले त्यसलाई जनमानसमा पुर्याउने कुरामा यी सबै प्रयासहरूलाई हामीले पोजिटिभली लिन पनि पर्छ। काङ्ग्रेसभित्रै बिपीका सन्तान पनि छन्। काङ्ग्रेसभित्रै बिपी सन्तान पनि छ। अलिकति यहाँ हामीलाई भ्रम के परिरहेछ भने हामीलाई बिपी कोइराला नेपाली काङ्ग्रेसको नेता हुँदादेखि नै काङ्ग्रेसलाई न राजाले न विदेशी कसैले पनि सपोर्ट गरेनन्। सरकार चलाउने कुरामा होस्, लोकतन्त्र समृद्धि गर्ने कुरा होस्, नेपालमा लोकतान्त्रिक आन्दोलन गर्ने कुराहरूमा अरू कुनै न वाम कम्युनिस्टहरूको भयो, न विदेशीहरूको भयो, न राजाको भयो, कसैको पनि समर्थन सहयोगहरू बिपीलाई प्राप्त भएको थिएन। अहिले पनि काङ्ग्रेसको स्थिति करिब करिब त्यस्तै हो। तपाईँ 46 साल पछाडि हामीले त्यत्रो व्यवस्था परिवर्तन गरेर त्यस पछाडि तपाईँ संविधान ल्याएर त्यसपछि निर्वाचनहरू गर्दै गर्दै अगाडि आए पछाडि पनि फेरि माओवादीहरूले एउटा विद्रोह गरे। त्यति बेला पनि राजाले काङ्ग्रेसको साथ नदिएकै कुरा हो। लोकतन्त्र धरापमै परेको हो। मुलुकलाई एकदम अप्ठ्यारो परेको हो। जनताहरू दिनदिनै मरेका हुन्, मारे थियो, दर्जनौँ हजारौँ मान्छेहरू मारिए। त्यसलाई रोक्नको लागि त्यसलाई शान्ति प्रक्रियामा टुङ्गाउने कुरामा राजाले पनि काङ्ग्रेसलाई सपोर्ट गरेनन् त्यति बेला। तर काङ्ग्रेसले आफू लचक भएर सबै अरू 7 दलसित मिलेर बरु यसलाई अगाडि बढाउँ, जनताको जीवदानको रक्षा त कमसेकम हुन्छ भन्ने हिसाबले काङ्ग्रेस अगाडि बढेको हो। त्यति बेला सबै मान्छेहरूले प्रायः काङ्ग्रेसले त्यति बेला कम्युनिस्टहरूसित मिलेर गल्ती गरे भन्ने कुरा बारम्बार आइरहेको छ अहिले। तर हामी एक्लै हिँड्न पनि सक्थ्यौँ, तर जनताहरू दिनौँ मरेका मरे थिए नि त। यो विषय मैले तपाईँलाई यहाँनिर जोड्छु। जस्तो बिपीलाई राजाले जेल हाल्ने कुरादेखि लिएर उहाँको भारत निर्वासित जीवन र त्यसपछि फर्किसकेपछिको कुरा एक पाटो छँदैछ। यसलाई सँगसँगै जोड्ने हो भने आजको दिनमा हेर्दाखेरि सत्तारूढ दल नेकपा ठ्याक्कै 2 फ्याक्ट भएर अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा त्यतिखेर बिपीले नै भन्नुभएको थियो मेलमिलापका सिद्धान्त, मेलमिलाप गरेर अगाडि बढ्नुपर्छ, एउटा मिलेर जानुपर्छ भन्ने बिपीको जुन सिद्धान्त थियो, त्यो सिद्धान्त त न काङ्ग्रेसले त गर्नै सकेन, अरूले बुझ्न सकेनन्। यो अवस्था पछिल्लो अवस्थालाई हेर्ने हो भने यो आफूहरू मिल्न नसक्ने अनि चाहिँ विदेशी गुहार्ने देखियो। अहिले दक्षिण र उत्तरबाट चाहिँ कम्पिटिसन छ नेपालमा आउने कुराहरू छ कि साँच्चीकै काङ्ग्रेसले भूमिका चाहिँ किन खेल्न सक्दैन यो समयमा? यो पृष्ठभूमिमा हेर्नुहोस्, अब अहिले नेकपा 2 तरिका 2तिर लाग्यो, 2 टुक्रा भयो।
त्यो पहिला जोडिँदा पनि ठिक तरिकाले जोडिएको थिएन, अहिले 2 टुक्रा भयो एउटा कुरा। र अहिले चाहिँ फेरि दक्षिण र उत्तरतिरबाट दुईटा ध्रुवबाट चाहिँ मान्छेहरूको ओहिरो आउने कुरा नै हामीले देखिरहेको छौँ। अब नेकपाका नेताहरूले प्रधानमन्त्रीहरूले के अभिव्यक्ति दिए भन्ने कुरा पनि हामीले मिडियामा देखिरहेका छौँ। यो परिस्थिति आउनभन्दा अगाडि नै काङ्ग्रेसले संविधान जारी भए पछाडि सरकारको स्थिरता होस्, राजनैतिक स्थिरता होस् भनेर चुपचाप हामीले संसदमा कहिल्यै माइक भाँचेनौँ। संसदलाई हामीले कहिल्यै अवरोध गरेनौँ। खालि एउटा चाहिँ यो अलिकति चाहिँ कब्जा नियन्त्रण गर्ने खालका विधेयकहरू जब संसदमा आए, मानवाधिकार मौलिक हकसँग पनि सम्बन्धित विधेयकहरू संसदमा आउँदा हामीले अलिकति त्यसलाई चाहिँ लिमिट गर्ने कुरा, त्यसलाई रोक्ने कुरामा हामीले कोसिस गऱ्यौँ। नत्र सरकारका काम कारबाहीका विषयमा हामीले सरकारलाई असहयोग उसलाई हामीले अप्ठ्यारो पर्ने गरेर यो शान्त 3 वर्ष कार्यकालमा पूर्ण रूपमा सहयोग गरेको। हामी सहयोग होइन, हामी शान्तपूर्वक बस्यौँ। हाम्रो असहमतिका कुराहरू पनि त्यहाँ नोट गऱ्यौँ, हामी जारी गऱ्यौँ। हामी सहमति कुराहरूमा हामी चुपचाप भएर हामी बस्यौँ। त्यो कुराहरू थियो। हामी त्यति बेलै भनेको हो कि संविधान तिमीहरू एक्लैले ल्याएको होइन, सबै पार्टीहरूले मिलेर ल्याएको संविधान हो। एउटा शान्ति प्रक्रियादेखि एउटा देशको एउटा विषम परिस्थितिमा चाहिँ यसलाई टुङ्ग्याउनको लागि एउटा सम्झौताको दस्तावेज संविधान हो। यसको कार्यान्वयन तिमीहरूले सरकारले 5 वर्षमा यसको सुरुवात गर। समृद्धिको लागि भनेको संविधान नै हो, मौलिक हक कार्यान्वयन नै हो, यसको सुरुवात गर भनेर हामीले उनीहरूलाई तिमीहरू एक्लै नकुद, कतिपय राजनीतिक हिसाबले आफ्नो विचार राख्दा एक ठाउँमा होला, हामी सत्ता पक्ष र प्रतिपक्ष अलग अलग बेन्चमा बसौँला, तर यिनीहरू संविधानका मूलभूत विषयहरू, संविधान कार्यान्वयन गर्ने कुरा, संहिता कार्यान्वयन गर्ने कुरा तिमीहरू नचुक, तिमीहरू चाहिँ एक्लै नकुद भनेर हामीले भने गर्दाखेरि पनि प्रधानमन्त्रीजीले चाहिँ काङ्ग्रेस माइतीघरमा सीमित भए भने, कोही नेताहरूले अब काङ्ग्रेसलाई अभिलेखालयमा सङ्ग्रहालयमा लगाएर राखेको हुन्छ पनि भने, तर हामी चुपचाप बस्या हुन्छ। गतिहीन त थियो त्यतिखेर काङ्ग्रेस, गतिहीन थिएन। यो हामी देशमा राजनीतिक अस्थिरता ल्याउन चाहन्थेनौँ। हामी ढुङ्गा मुढा सडकमा चाहिँ टायर बाल्ने कामहरू हामी गर्न चाहन्थेनौँ। हामी त्यत्रो आन्दोलन गरेर एउटा व्यवस्थापन भइसकेको छ, एउटा व्यवस्थाको संविधान बनिएको छ, व्यवस्था परिवर्तन भइरहेको छ, त्यसको टेस्ट हुने बेलामा, त्यो चाहिँ कारण हुने बेला हामी जनताहरूलाई सडकमा उडाल्न पनि त्यति बेला आवश्यक थिएन। हामी त धैर्यता आवश्यक देखिएन। यति प्रकरणदेखि लिएर अनेक प्रकरणमा काङ्ग्रेस सडकमा आउनु आवश्यक देखिएन। जब चाहिँ वरिष्ठ नेतालाई चाहिँ पौडेलजीलाई चाहिँ तनहुमा प्रहरीले समातेर कठघरामा राख्यो, त्यसपछि मात्रै सान्दर्भिकता देखियो सडकमा। हामीले भ्रष्टाचारका विरुद्ध, यति प्रकरणका विरुद्ध, ओम्नीका विरुद्ध, यी सबै विरुद्ध, निर्मला हत्यादेखि अरू थुप्रै व्यक्तिगत थुप्रै हत्यार हिंसा भयो, यी सबैका विरुद्ध हामीले संसदमा आवाज उठाइछ। संसद त अब संसद बनिसकेपछि, यत्रो परिवर्तन भइसकेपछि संविधान आएपछि त हामी सडकमा त तुरुन्तै आइहाल्ने त होइन होला नि त। हामीले संसदबाट नै त्यसको अभ्यास गरौँ, संसदबाट नै त्यसको विरोध गरौँ, सरकारलाई संसदमै हामी ल्याउँ, संसदमै सरकारले आएर फेस गरोस्, जवाफ दियोस् भन्दै सरकारले चाहिँ संसद अपरझट बन्द गरिदिने, अनि त्यसपछि सिंहदरबार पनि नबसिकन बालुवाटारबाट शासन चलाउने। सकेनन्, अन्य बिपी जस्ता प्रवृत्तिहरू जन्मन सकेनन्। अहिले राजनीति कता जाँदैछ, देश के हुँदैछ भन्ने कुरा अझै पनि अन्यल छ। दक्षिण र उत्तरलाई गुहार्ने प्रवृत्ति झन् बढ्दो छ कि साँच्चै देश कता जाँदैछ, हामी कता जाँदैछौँ, नेपालीको भविष्य कता जाँदैछ? एकदमै तपाईँले अब यो सर्टकट समयमा धेरै विश्लेषण गर्न नसकिने, यो घन्टौँ लाग्छ कि यो कुरा गर्नलाई। यो एउटा किताब लेख्ने, एउटा किताब त पढेर भ्याउन सकिन्न। यो त दर्शनसँग, राजनीति दर्शनसँग, हाम्रो भू राजनीतिसँग गर्ने विषय एउटा छ। म संक्षिप्त मात्रै कुरा के गर्छु भने, मैले लेखेर पनि ल्याएको थिएँ होइन, यो पढ्दा नि मलाई त्यो अलिकति राम्रो लागेन, किनभने यहाँ वाचन गरौँ कि कुरा गरौँ। वास्तवमा देश कठिन मोडमा छ। हेर्नुहोस्, जनताको स्तर, महँगी, भ्रष्टाचार, कुशासन, यो कुराले एकदमै समाज जगडिएको छ। यसभित्र तपाईँले अहिले मेरो नेपाली काङ्ग्रेसको सत्ता छैन, मेरो नेकपाको चाहिने पार्टी टुक्रियो, अर्को सानो पार्टी बनेर चिन्ता गर्ने कुरा, त्यो आफ्नो त्यो चिन्ता गर्ने बेला भएन। અહીં तपाईँले भन्नुभयो हाम्रा, मैले त सुन्दैछु राम्रा होटलमा चाहिने बास बस्ने ठाउँहरू छैन अरे। समाचारमा आएका केही होलान्, समाचारमा नआएका पनि कति आयो होलान् होइन। केका लागि भन्दा यसलाई क्रीडा स्थल बनाउन खोजिएको छ। क्रीडा स्थल, यो देशलाई क्रीडा स्थल, किनभने हाम्रा छिमेकीहरू कस्ता छन् भन्ने हेर्नु पर्थ्यो। हामी यो हुनका पछाडि हामी 46 सालमा प्रसाद लिएर आयौँ, बहुदलीय व्यवस्थाको स्थापना गऱ्यौँ। 30 वर्ष पञ्चायतले शासन गर्यो, 104 वर्ष राणाहरूले शासन गरे र गर्दा पनि, र अहिले गणतन्त्रका नाममा पनि शासन चलिरहेछ। 2टा राष्ट्रपति त बिदा हुने बेला पनि भइसक्यो, 2टा राष्ट्रपतिको त कार्यकाल पनि सक्यो, तर देशको राष्ट्रिय नीति बन्न सकेन। हामी चाहन्छौँ
बिपी कोइरालाले चाहनुहुन्थ्यो एउटा राष्ट्रिय नीति हुनुपर्छ। राष्ट्रिय नीति भयो भने त्यो नीतिबाट चल्ने शासक जस्तो आओस्, शासन सत्तामा जुन पार्टी आओस् त्यसले अप्ठ्यारो पार्नुहुन्थेन। त्यसकारण एउटा नीति, हाम्रो राष्ट्रिय नीतिको अभाव छ। दोस्रो कुरा, हामी सत्ता विस्ताको कुरा गरेँ मैले, त्यो मैले कसैको नाम लिएर कुनै पार्टीको नाम लिन चाहन्न। सत्ता लिप्साको राजनीति मात्रै गर्छौँ हामीले। हाम्रो देशलाई के, हाम्रो जस्तो 10 महिना भयो कोरोना भाइरसले एट्याक गरेको जनतालाई, त्यहाँनिर सत्ता पक्षले त के गरेन भन्ने कुरा छोड्नुहोस्, प्रतिपक्षले त एक शब्द बोलेन। किन प्रतिपक्षले मास्क त लगाउनु पर्या थियो कोरोनाले गर्दा, पट्टिजो बाँध्न पर्ने त थिएन। तर हामी साना छौँ होला, विचारले गयौँ, हामीले पानीका फोरा कति खायौँ। मुलुकलाई लकडाउनमा राखिरहेको भए कति युवा मर्दै थिए। कोरोना भाइरसले त 1800 कति मान्छे मरेका छन् भनिएर मरेका छन्, तर 4000 भन्दा बढी मान्छे त आत्महत्या गरेर युवा मरे नि। किन मरे? समाजले, सरकारले, राष्ट्रले बाटो देखाउन सक्दैन। सरकारले थर्काइरहेको छ, बाहिर ननिस्क, मरिन्छ, काम गर्न जान, अनेक तरिकाले तनाव दियो। प्रतिपक्ष त बोल्ला भने हेऱ्यौँ, बोलेन। कुनै सत्तामा जाने पार्टीहरू बोलेन। हाम्रो देशमा एमसीसी प्रोजेक्टसँग आउनु खोज्यो। यहाँ हामीले एमसीसीका विरुद्ध पनि ठुलो लडाइँ लड्यौँ। हामीले लडाइँ लडेर गएको एमसीसी थाहा छैन, त्यसबाट के भयो तपाईँहरूले हेर्नु होला है। मैले भन्दैछु, हाम्रो राष्ट्र एमसीसी के हो भने के भयो, यसो हेऱ्यौँ, अमेरिकाले पैसा दिन्छ, यहाँ डलर आउँछ, सबै कुरा आर्थिक उन्नयन हुन्छ। सोच्यौँ हामीले के गल्ती गऱ्यौँ भने हेऱ्यौँ भने हाम्रो उत्पादन कहाँ छ? 40 अरब बराबरको धान चामल खरिद गर्छ, 20 अरब बराबर त मकै जन्ने चिज खरिद गर्छ देशले। खुर्सानी बङ्गलादेशबाट मगाउँछ, टमाटर इन्डियाबाट मगाउँछ। अनि उत्पादन कुरा, अनि बिपीको समाजवाद लिएको छ भन्ने, बिपीको आर्थिक नीति लिएको छ भन्ने, बिपीको फोटो यही पौष 16 गते सम्झिने, भाद्र 24 गते सम्झिने, अनि त्यो 16 गते तपाईँको चाहिने श्रावण 6 गते सम्झिने बाहेक जसले प्रजातान्त्रिक एउटा संस्था बनायो त्यो संस्थामा त्यस्तो छैन। म त्यो संस्थालाई मात्रै गाली गर्दैन, अरूहरू त बिपीकै भाषामा भन्ने हो भने त कम्युनिस्ट त चाइना पानी आउँदा यहाँ छाता ओढ्नेहरूलाई सम्म के भन्न सकिन्छ र? यिनीहरू त यी राष्ट्रवादी त होइन, यिनले देशभक्त पनि होइन। यिनीहरूलाई आफूलाई शासन सत्ता चाहियो। यो अवस्था छ भने यो अवस्था विदेशीले राम्ररी अनुभव गरेका छन्। त्यही भएर यहाँ अलिकति एउटा प्रेस नोट निक्लिहाल्यो, यति झगडा भइहाल्यो भने कहिले चाइना आउने, कहिले इन्डिया आउने, कहिले गोप्य आउने, कहिले ओपन आउने। त्यसपछि त्योभन्दा पनि तेस्रो मुलुकका मान्छेहरू पनि कति आउँछन्, कूटनीति तवरमा आउँछन् अथवा शासन सत्ता लाद्न आउँछन्। यसको पराकाष्ठ म सारांशमा गएँ, यसको पराकाष्ठ मैले भनिसकेँ। जब 62-63 को आन्दोलनको मकसद एउटा थियो, जो संविधान बन्यो, अन्तरिम संविधान बन्यो, त्यही जगमा 47 सालकै जगमा उठेर संविधान संशोधन गरेर अगाडि बढेको हुन्थेन, निकास हुन्थेन। त्यो नेपाली काङ्ग्रेसमा त्यसको क्रेडिट छैन। केशव प्रसाद सन्त नेताले बनाएको संविधान थिएन, त्यसमा के नीलमर लामाहरू थिएनन्, माओवादीहरू थिएनन्, वामपन्थीहरू थिएनन्, त्यसमा राज संस्था थिएन, राजा थिएन, चाइना थिएन, भारत थिएन, अमेरिका थिएन, सबै थिए नि। सबैको मिलमत बनेको संविधानलाई त मिलाएर पो लानु पर्यो। अब 72 को संविधान जारी हुँदा को खुसी भयो? चाइना खुसी भयो? भएन। भारत खुसी भयो? भएन। अमेरिका खुसी भयो? त्यसकारणले गर्दा यो क्रीडा स्थल बनाउनका लागि विदेशीका गोटी हाम्रा नेता भए, चाहे ती कम्युनिस्टका हुन्, चाहे ती राप्रपाका हुन्, चाहे तपाईँको काङ्ग्रेसका हुन्, चाहे मधेसवादी भनौँ, यी सबै गोटी भए। संविधान बानेश्वरमा नेपाली नागरिकता लिएर संसदभित्र छिरे, थपडी बजाए। यिनलाई दफामा के लेखिएको थियो, केमा के लेखिएको थियो थाहा थिएन। अहिले भन्दा प्रधानमन्त्रीले बिगार्ने गरेको असंवैधानिक, कुन संसारमा संसदीय व्यवस्थामा प्रधानमन्त्री गरेको असंवैधानिक हुन्छ? पार्लियामेन्टले जसलाई बहुमत दिएको छ त्यसले जे पनि गर्न पर्छ, त्यसलाई काम गर्न नदिने। अब यसैले ठ्याक्कै जोड दिउँ। अब त्यो भाषा प्रतिपक्ष के बोल्छ भन्ने कुरालाई अब प्रतिपक्ष पार्टीकै सांसद पनि हुनुहुन्छ। अहिले त उहाँको सांसदले निरन्तर भोलिदेखि कहिले सांसद पनि भइरहेछ सायद। त्यो निरन्तरता दिन त नेपाली काङ्ग्रेस के भन्दैछ, त्यसलाई त स्वागत गरे भइहाल्छ। नेपाली काङ्ग्रेसलाई सत्ता चाहिएको थियो भने त अहिले त 63 सिट लिएर आएको त अलि यस्तो यस्तो गर्दा त केही नभए 100 सिटमा पुग्थ्यो होला नि त। असंवैधानिक भयो अरे चुनाव भयो भने ठिकै छ, त्यस्तो पनि हुन्छ। असंवैधानिक छ भने चुनाव भाग लिनुहुन्न, चुनाव भाग लिने भने यसलाई स्वागत गरेर हिँड्नुपर्छ।
बाहेक काङ्ग्रेसमा विकल्प थिएन। सभापतिको चाहिँ जिउरो छोटो भएर लामो भएर थाहा छैन, राम्रै राम्रै कुरा बोले जस्तो लाग्थ्यो। तर त्यसमा पनि फेरि अब त्यहाँ पनि कदरी छ नि, झुन्डहरू छ नि त। नेपाली काङ्ग्रेस खोज्दा कहाँ पाउँछ नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेसमा शेरबहादुर काङ्ग्रेस, रामचन्द्र काङ्ग्रेस, हिजो खुमबहादुर काङ्ग्रेस पनि थियो, अहिले सिटौला काङ्ग्रेस, अनि अर्को निधि काङ्ग्रेस, यस्ता यस्ता काङ्ग्रेसको जमात छ। प्रकाश मान श्रेष्ठ काङ्ग्रेस, यस्तो यस्तो काङ्ग्रेस त्यहाँ नेपाली काङ्ग्रेस खोज्दा पाउनु न। त्यही नेपाली काङ्ग्रेस खोज्दा नपाइसकेपछि, नेपाली काङ्ग्रेसको आत्मा पनि नपाइसकेपछि हामीले वास्तवमा बिपी कोइरालाको यी समग्र नीतिलाई अनुसरण गर्ने हिसाबले नेपाली काङ्ग्रेस बिपी बनाएका हुन्। अन्तमा एउटा कठिन मोडमा देश छ। यस्तो मुलुकमा यस्तो अवस्थामा हामीलाई निर्वाचित भएका राष्ट्रपतिहरूको रोलका बारेमा जनताले देखिरहेछन् नि। त्यही भएर हामीले निर्वाचन नभएको एउटा अभिभावक त्यो भनेको राष्ट्र संस्थालाई परम्परागत शक्ति होइन, यो राष्ट्र निर्माण गरेको शक्ति, त्यसको के हैसियत छैन छ नि। यो कुरालाई मिलाएर जाने नीति नै बिपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति। हजुर, प्रधानमन्त्रीको यो कदमलाई तपाईँहरूले सकारात्मक रूपमा हेर्नु भएको छ? हामीलाई त यो संविधान नै अस्वीकार्य भएको हुनाले जो प्रधानमन्त्रीजीले यो संविधानलाई फ्याँक्नका लागि धेरै प्रयास गर्नुभएको छ, त्यसको लागि सेल्युटै छ। प्रकाशजी, अब कता जाँदैछौँ हामी, के हुँदैछ? त्यस्तो उहाँले भने जस्तो पनि ठ्याक्कै चाहिँ होइन। नेपाली काङ्ग्रेसमा नेताहरू धेरै छन्, अब टिम पनि धेरै धेरै छ, त्यो कुरालाई स्वीकार गर्न सकिन्छ। निर्वाचन प्रणाली खर्चिलो छ, त्यो पनि म त्यसलाई पनि स्वीकार्छु। तर अहिले चाहिँ यस्तो नि त, हामी उहाँले भने जस्तै राजा, काङ्ग्रेसले राजा माने हो नि त, राजा त राजा जस्तो भएर बस्नु पर्यो नि त। अहिले पनि कता कता काङ्ग्रेस केही व्यक्तिहरू राजा पनि बोकिरहेछ, केही व्यक्तिहरू हिन्दू पनि काङ्ग्रेसले बोकेका होइन, काङ्ग्रेसभित्रका नेताहरूले बोक्ने कुरा, त्यो व्यक्तिगत प्रवृत्ति कुरालाई त हामी यहाँ अहिले जिम्मा लिनु भएन नि त, भन्नु भएन। पार्टीको विधानमा पार्टीको दस्तावेज त छैन नि त अहिले त। त्यो कुरालाई हामीले त पार्टीको सिद्धान्त, पार्टीको दस्तावेज हेर्ने हो अहिले त। नेपालको परिप्रेक्ष्यमा संविधान दस्तावेज हेर्ने हामीले। अब यी सबै कुराहरू भद्रगोल छन्, ल उहाँले भनेको कुरा पनि सही छ। तर यी सबै कुराहरूलाई मिल्ने ठाउँ के हो त? अब मिल्नको लागि त एउटा चिज त धरातल चाहियो नि त। त्यो धरातल भनेको त त्यो भने मिल्ने ठाउँ छ। 2047 सालको संविधान संशोधन गर्ने, त्यसैमा सबैको अपनत्व छ, त्यो सबैको सम्पत्ति हो, त्यसैलाई परिष्कृत गरेर अगाडि बढ्ने। त्यसरी मिलेन, त्यो पनि फेरि अब त्यो प्रतिगामी भइगयो नि। हामीले अहिले भइरहेको एक्जिस्टिङ सिस्टमभित्र छिरौँ। पहिला एउटा फ्लोरमा हामी बसेर अब हामीले यत्रो द्वन्द्व, यत्रो विद्रोह, यत्रो मान्छेको हिंसा, हत्या हिंसा भएको थियो, यो सबै कुराहरू टुङ्गाएर राजा पनि राजा जस्तो भएर नबसिसके पछाडि हामी अहिलेको परिस्थितिमा आएको। 62-63 को परिस्थिति भनेको त्यो 62-63 को परिस्थितिले संविधान बनायो। हामी अहिले संविधानमा बसौँ सबैजना, त्यहाँभित्र भएका कुरा, राम्रा कुरालाई हामी स्वीकार गरौँ, नमिलेको कुरा छ भने बसेर त्यसलाई पनि मिलाउँ। अब हामी संविधानले दिएको सिस्टम भित्रै बसेर संविधानलाई 2/3 संशोधन गर्न सक्छ नि त। 2/3 त्यहाँ 2/3 त्यसलाई मिलाउँ हामीले। अन्तमा पनि पुगिसक्यो। अब यो बीपीको विचार, बीपीको सिद्धान्तलाई अझै सान्दर्भिक बनाउनलाई कांग्रेसका युवा नेतृत्वले के गर्नु आवश्यक छ छोटकरीमा? अब कांग्रेसमा पञ्चायतदेखि लिएर राणा पञ्चायतदेखि लिएर यो बीचको सबै अबका युवा नेतृत्व तपाईहरु जस्ता जोशजागर भएका व्यक्तिले कसरी बढाउने? अब युथहरु पनि छन्। अब युथहरुले अलिकति जिम्मेवार ढंगले विवेक पुर्याएर आत्तिएर हतासिएर हैन कि विवेकपूर्ण ढंगले अब अलिकति कांग्रेसलाई पनि उनीहरुले अब मुभ गर्न आवश्यक छ। उनीहरु अब कांग्रेसमा अबका महाधिवेशनहरुमा युवाहरुलाई पनि त्यो खालको स्वागत गर्ने खालको त्यहाँभित्र इन्ट्री हुने खालको चाहिँ वातावरण पार्टीले पनि त्यो सिर्जना गर्नुपर्छ। सम्भवतः अहिलेको विधानले अब धेरै युवाहरू पार्टीमा केन्द्र सदस्य हुने सम्भावना पनि छ। पार्टीका धेरै इकाइहरूमा धेरै चाहिँ ठाउँहरूमा युवाहरू प्रवेश गर्ने ठाउँ छ। उहाँहरूले अलिकति विवेकपूर्ण ढंगले संविधान केन्द्रित भएर बीपीको सिद्धान्त केन्द्रित भएर अन्तमा अब कांग्रेसको यो सिद्धान्त बीपीका यिनी विचारहरू कांग्रेसले बोकेन भनेर तपाईले आरोप गर्नुहुन्छ। प्रकाशीको कुरा सुनिहाले, प्रतिगामी कुरा त बीपीको विचार बोक्नु नि प्रतिगामी हो नि त। 33 सालमा भनेको राष्ट्रिय मेलमिलाप त्यो प्रतिगामी भयो, यो होइन। बीपीका विचार सिद्धान्तलाई बलियो बनाउन अब के गर्ने? अब के गर्ने? अब विचारलाई बलियो बनाउनका लागि देश जोगाउने हो र राष्ट्रिय एकता र मेलमिलाप गर्ने हो भने कुनै माओवादी भनेर होइन, कोही राजावादी भनेर होइन, सबै विवादमा संलग्न भएर देशलाई समृद्धशाली बनाउने। त्यसका लागि चुनो भनेको 72 को संविधान विवादित भयो। यसले धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता पाल्नै नसक्ने संघीयता, यसको बारेमा तपाईको 8 तपाईलाई संक्षिप्त भनिदिन्छु। 12 खरब हाम्रो कर्मचारी पाल्न, यी नेता पाल्न, संघीयता पाल्न, यी चाहिँ वडाका अध्यक्ष पाल्न, सदस्य पाल्न चाहिने रहेछ। उड्दो रहेछ राजस्व 8 खरब। 4 खरब कहाँ गर्ने हो? ऋण मागेर खुवाउने। त्यसकारणले गर्दा यो महँगो संघीयता आवश्यक छैन भनेपछि यो संविधानको अङ्ग नै खास, यसको मकसद नै ठिक छैन।
2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने, आवश्यक समयमा परिमार्जन गर्ने, त्यहाँनिर बिपी खोज्दा नि पाइन्छ, त्यहाँ खोज्दा राजा खोज्दा नि पाइन्छ, त्यहाँ माओवाद खोज्दा नि पाइन्छ, त्यहाँ तपाईँको राष्ट्रवाद खोज्दा नि पाइन्छ, त्यहाँ प्रजातन्त्र खोज्दा नि पाइन्छ। त्यसकारणले गर्दा यो निकासमा जानु नै बिपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति हो। तर यसोभन्दा प्रतिगामी भइने हो भने अब बाबुका तस्बिर पनि पूजा नगरे भयो, बाबुको श्राद्ध पनि नगरे भइहाल्यो, त्यो प्रतिगामी भएन, पुरानो कुरा गर्ने। हस्, हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँहरू दुवैजनालाई खुष्ट रूपमा विशेष धन्यवाद। हस्, हजुरलाई धन्यवाद। टेलिभिजनलाई सबैलाई यो प्रेरणा मिलोस्, यो दिनले यो देशलाई अलि समृद्धिको बाटोमा लैजानका लागि सद्बुद्धि सबैमा प्राप्त होस्, दलका ठुला दललाई, साना दललाई, सबै जनताहरूमा मेलमिलापले सबैलाई मिलाउन सकोस्। आदरणीय दर्शकबिन, हामी बिपीको राष्ट्रिय मेलमिलाप दिवस पुस 16लाई विशेष दिन मानेर आज कार्यक्रम सञ्चालन गऱ्यौँ र खासमा बिपीका विचार, बिपीका सिद्धान्तहरूलाई किन काङ्ग्रेसले अङ्गीकार गर्न सकिरहेको छैन, किन काङ्ग्रेसले यसलाई छोड्दै गइरहेको छ भन्ने विषय र त्यस सँगसँगै छुट्टै एउटा काङ्ग्रेस बिपी भनेरै खोलिएको दलले, एउटा पार्टीले यसलाई कसरी अङ्गीकार गरेको छ र बिपीका सिद्धान्त, बिपीका विचारहरू आजका दिनसम्म कति सान्दर्भिक भइरहेका छन् र यसलाई अङ्गीकार गर्न नेपाली काङ्ग्रेसका युवा नेतृत्वले के गरिनुपर्छ र बिपी विचारलाई अब थप अगाडि बढाउन कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी नेपाली काङ्ग्रेसका नेता जो राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ प्रकाश पन्त, त्यसै गरी नेपाली काङ्ग्रेस बिपीका सहमहामन्त्री देवेन्द्र पौडेलसँग हामी प्रत्यक्ष रूपमा कुराकानी जमर्को गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।